ओके, यदि तपाईं च्यानल्स लाइक योगी बाबा एन्ड योगी बाबा प्रोडक्सन्स हेर्नुहुन्छ भने प्रोबाब्ली बीटी कान्छालाई त अवश्य नै चिन्नुहुन्छ होला। Yes. बीटी कान्छा एक नेपाली युट्युब च्यानल हो जहाँ तपाईं मुभी एक्सप्लेनेसन कन्टेन्ट हेर्न पाउनुहुन्छ बट विथ सम बीटी कान्छा वाला तड्का। Nice. Currently, BT KANCHA channel around 2.4 lakh subscribers छन् and even with inconsistent uploads, BT KANCHA is growing good. So today, we will be talking about BT KANCHA, his content and what can we learn from him as an audience, creator and in general as a simple human being. First of all, BT KANCHA movie review channel हैन, okay? BT KANCHA आफ्नो भिडियोको इन्ट्रोमा भन्छ नि, आज BT KANCHA रिभ्यूमा म रिभ्यू गर्न लागेको छु मुभी। नोप, बिल्कुल गलत। अरे तिमी आफै भन, कुन मुभी रिभ्युअरले पुरा मुभी भिडियोमै स्पोइल गर्छ? सो BT KANCHA इज नट अ मुभी रिभ्युअर बट अ मुभी एक्सप्लेनर, ओके? ओके। कमेडी एड गर्ने चक्करमा भिडियोको कबाडा होला जस्तो छ। एनीवे, BT KANCHA को भिडियो लाइट हार्टेड एन्ड जेनरिक हुन्छ जसले मास अडियन्सलाई टार्गेट गर्छ। हिज भिडियोज आर मेड सच अ वे कि जसमा अधिकांश त कमेडी नै कमेडी भरिएको हुन्छ। आई मिन या कसैलाई कमेडी लाग्न सक्छ एन्ड कसैलाई नलाग्न पनि सक्छ, त्यो त भ्युअरको टेस्टमा फरक पर्छ बट एटलिस्ट ही ट्राइज कि भिडियो जति सक्दो कमेडी एन्ड फनी बन्न सकोस्। अल्सो देयर आर अ लट अफ थिङ्स व्हिच मेक्स हिज कन्टेन्ट स्पेशल एन्ड इन्टरटेनिङ। सो लेट्स टक अबाउट इट इन डिटेल। Welcome to the today's video about BT KANCHA aka Biswas Timshina. या भर्खरै मैले BT KANCHA एक मुभी रिभ्युअर हैनन् भने र फेरि म भन्दैछु कि BT KANCHA इज नट अ मुभी एक्सप्लेनर। व्हाई? बिकज यो स्टेटमेन्टमा जस्ट थपाउन है। BT KANCHA इज नट जस्ट अ मुभी एक्सप्लेनर बिकज ही डज नट जस्ट एक्सप्लेन मुभिज बल्कि त्यसमा कमेडी हुन्छ, ह्युमर हुन्छ एन्ड ओभरअल इट हेज फनी भाइब। मैले अगाडिका भिडियोहरूमा पनि भनेको छु कि कमेडी जनराको अडियन्स एकदमै ठुलो छ एन्ड यसबाट कमेडी कन्टेन्ट प्रड्युस गर्ने क्रिएटरहरूलाई एक ठुलो एडभान्टेज हुन्छ। अनि यदि तपाईले नोटिस गर्नुभएको भए विश्वासको भिडियोमा जुन मिमहरूको युज हुन्छ तीमध्ये धेरै यस्ता मिमहरू हुन् which are not much used by other creators. मिमहरू फन्नी हुन्छन् अफ कोर्स, त्यसमा कुनै डाउट छैन बट नयाँ वा नन पपुलर मिमको युज गर्दा भिडियोमा फ्रेशनेस र प्रोबाब्ली तुलनात्मक रूपमा ज्यादा फन्नी भाइब आउने गर्छ एन्ड यसको फाइदा BT KANCHAले मजाले लिइरहेका छन्। BT KANCHA यसै कुनै पनि मुभीलाई एक्सप्लेन गर्दैनन्, उनी यस्ता मुभीको चयन गर्छन् जुन थोरै वियर्ड, क्रिन्जी होस् वा जसमा ज्यादा से ज्यादा ह्युमर एड गर्न सकियोस्। लाइक BT KANCHAले रिभ्यू आई मिन एक्सप्लेन गरेका अधिकांश मुभीहरू या त कुनै न कुनै रूपले अनौठो हुन्छ वा क्रिन्जी हुन्छ अथवा जसमा एक्टिङ, प्रोडक्सन वा केही न केही यस्तो हुन्छ जसमा धेरै फ्लज हुन्छन्। He does not just choose random movie to explain. His choice are rather intentional and calculated than just a random pick. Also, his thumbnail. हाय दिस पर्सन नोज कि भ्युअरहरूलाई आफ्नो भिडियोमा कसरी क्लिक गराउन सकिन्छ। एकचोटि तपाईँ BT KANCHA च्यानलमा जानुहोस् र सरसर्ती थम्बनेलहरू निहार्नुहोस्। उसका प्रत्येक थम्बनेलहरू या त कुनै अक्वर्ड खालका हुन्छन् या त वियर्ड वा अनौठो। यस्ता थम्बनेलले मान्छेमा या त क्युरियोसिटी बढाउँछ या त ठरक जगाउँछ एन्ड हेन्स दे क्लिक द भिडियो। See, BT KANCHA is basically a movie explainer channel at its core, but he is not famous for that reason. He is popular for his comedy and the humor he has in his videos. So, Biswas Timshina aka BT KANCHAले movie explanation र कमेडीलाई एकै ठाउँमा मर्ज गरे and now his content is not just movie explain type. Rather, it has humor on it which make it entertaining. हुन त मुभी एक्सप्लेनेसनमा कमेडी एड गरेर यसलाई थप इन्ट्रेस्टिङ बनाउने काम कुनै ज्यादा नयाँ वा युनिक कन्सेप्ट त होइन। BT KANCHA भन्दा पहिला पनि बाहिरका केही युट्युबरहरूले यो काम अलरेडी गरिरहेका थिए बट या आई थिङ्क नेपालको केसमा BT KANCHA इज द फर्स्ट च्यानल टु डु सो। त्यसमाथि पनि एक्जिक्युसन इज द मेन एन्ड डिफिकल्ट पार्ट। मेरो विचारमा कमेडी एकदमै डिफिकल्ट सब्जेक्ट हो। लाइक मेकिङ पिपुल लाफ इज द हार्डेस्ट थिङ टु डु एट लिस्ट फर मी एन्ड BT KANCHA को भिडियोमा यसको एक्जिक्युसन एकदमै राम्रो छ। कमेडी इज सब्जेक्टिभ, सो कसैलाई यो मन पर्न सक्छ भने कसैलाई त्यही कुरा वाहियात लाग्न सक्छ। टेस्ट सबैको फरक फरक हुन सक्छ बट एट द एन्ड सबैलाई इन्टरटेनमेन्ट चाहिन्छ नै। BT KANCHA को भिडियो धेरै व्यक्तिहरूलाई इन्टरटेनिङ लाग्छ
एक्सप्लेनर कन्टेन्टमा कमेडीको युज गरी बीटी कान्छाले अरू एक्सप्लेनर च्यानल भन्दा डिफरेन्ट र युनिक काम गरेका छन्। एज अ मुभी रिभ्युअर बीटी कान्छाले जस्ट मुभीलाई एक्सप्लेन गर्न सक्थे वा ही कुड हैव जस्ट अपलोडेड कमेडी भिडियोज, बट नो, ही एडेड कमेडी इन्टु एक्सप्लेनर कन्टेन्ट। यही कारण यति धेरै इन्कन्सिस्टेन्सीको बावजुद बीटी कान्छा च्यानल अरू एक्सप्लेनर टाइप च्यानल भन्दा राम्रो हिसाबले ग्रो हुँदैछ। इफ यु हैव नोटिस्ड अर नट, भिडियोमा ह्युमर वा कमेडी एड गर्नुमा विश्वासको भोइसले पनि इम्पोर्टेन्ट रोल प्ले गर्छ। लाइक जुन तरिकाबाट विश्वासले आफ्नो भोइसको युज गर्छन् वा जसरी भिडियोमा बोल्दछन्, यसबाट उनको कमेडी वा रोस्टमा ठुलो हेल्प हुन्छ। Basically, what I mean to say is his accent and his pronunciation just supports his comedy. And जब विश्वास कुनै पनि सेन्टेन्सको लास्टमा क्या हो भन्छन् नि, तीनवटा फरेनरलाई इम्प्लोइ बनाएर राखेको छ। लाइक विनोद चौधरी त को नै हो उसको छेउमा क्या हो, बट जस्ट लाइक हिज एक्टिङ करियर। that is my favorite part. Like that is so good. Winners do not do different things, they do things differently. This is a quote of शिव खेरा। सफल व्यक्तिहरू कुनै फरक काम गर्दैनन्, बल्कि सोही कामलाई फरक ढङ्गले गर्दछन्। बीटी कान्छाको एक्जिक्युसन एकदमै राम्रो छ। He is not doing any different thing, बस उनको एक्जिक्युसन अरूभन्दा राम्रो छ। इफ यु वान्ट एन एक्जाम्पल, देन नेपालको कुनै पनि एक्सप्लेनर कन्टेन्ट वाला च्यानललाई लिय र बीटी कान्छासँग कम्प्यारिजन गर। विश्वासलाई थाहा छ कि आफ्नो कन्टेन्टलाई कसरी इन्गेजिङ बनाउने ताकि भ्युअरको इन्ट्रेस्ट भिडियोको एन्डसम्म बनिराखोस्। Although BT Kancha is not the only person who is doing these unique things, he is just an example. दुनियामा हजारौं व्यक्तिहरू छन् who are not doing different things, but they are for sure doing things differently. That's why they are successful now, and BT Kancha is one of them. Being artist or creator is not just about creating art or content. It is more about creativity. Creativity is a thing which makes you unique and successful. Maybe. So learn to be creative by Biswas Timshina, aka BT Kancha. Okay, click this video right now and comment मा बताउनुहोस् कि BT Kancha को थम्बनेल हेर्दा तपाईको दिमागमा के चल्छ। And bye.